भर्खर एकजना मान्य वक्ताले भनेर जानुभयो कि सत्ता पक्षको सांसदलाई बजेट दिएछ उहाँलाई जानकारी छैन मन्त्रीजीको जो चाकरी गरेछ चा, त्यसले मात्र बजेट दिएछ हामी जस्ता मान्छे मन्त्रीजीको चाकरी गर्न नमिल्ने किनकि उहाँभन्दा हामी पुरानै सांसद छौँ किनकि चारचोटि सांसद भएपछि अब एकचोटि दुईचोटि सांसद भएको चाकरी गर्दै गर्दै जाने भने त हाम्रो संसद जनतालाई त चुनाव त त्यसै गरी जित्याएको छैन कि या त म भोट माग्दाखेरि भन्नु पर्थ्यो कि मन्त्रीजी जति जो जो मन्त्री बन्छ त्यसको चाकरी गर्नको लागि मलाई भोट दिउँ मैले त भनेको थिइनँ मैले त भनेको थिएँ जनताको विकास गर्छु तिम्रो संरक्षण गर्छु देशको विकास गर्छु र कानुनी राज्यको मान्यतामा अडिग हुन्छु कानुनी राज्यको मान्यतालाई धजी उडाउने सरकार नै किन सरकार हो भने यहीँ त्यो सङ्घीय मामला मन्त्रीजी हुनुहुन्छ उहाँको मन्त्रालयको पद्धति के हो भने अहैव अनि आयुर्वेदको नापीको अमिनहरू नगरपालिका गाउँपालिका चलाउनु पर्छ तर प्रशासकीय अधिकृत चलाउनु पर्दैन यहाँहरूको मान्यता हो किनभने उहाँहरू नियम कानुन मन्त्रीलाई लाग्दैन किनकि संविधान लेख्दाखेरि धेरै यहाँ संविधान निर्माता पनि संविधान सभाका सदस्य लेख्नु बिर्सियो कि मन्त्रीजी प्रधानमन्त्री संविधानभन्दा माथि छ उहाँले कुनै कानुन नियम लाग्दैन उहाँले जति बजेट जलाइदिए पनि जति आफ्नो क्षेत्रमा लगे पनि जे गरे पनि जति घुस खाए पनि क्षम्य छ यो बजेट केही व्यापारीले बनाएको अर्थमन्त्रीजीको इन्ट्रेस्टमा यो बजेट माओवादी पार्टीको सिङ्गल बत्तीसजना सांसदको लागि मात्र बनेको बजट हो यो दुई सय पचहत्तरजना सांसदको बन्ने बजट जति कसैले भन्छ त्यो एउटा दिवा सपना हो किनकि माओवादी पार्टी अन्तिम समाप्त हुनेको अन्तिम कगारमा छ अन्तिम कगारमा हुँदाखेरि के हुन्छ माओवादीले आफ्नो आफ्नो सांसद कहाँ कहाँ जित्न सकिन्छ त्यहाँ मात्र बजट खनाइएको छ हामी जस्तो निर्धारण सांसदलाई उहाँहरूले देख्नु न किनभने अर्थमन्त्रीजीको म चाकरी गरेँ नि आजसम्म यो मन्त्रालयमा पनि गएका छिन् कि उहाँको कोठा कतातिर हो यहाँ मेरो क्षेत्रमा एउटा आज पाँच वर्षदेखि चलाइराखेका छ के भन्छ अयवले एउटा नगरपालिका चलाइराखेको छ मैले भने कि कम्तीमा तपाईँले जसलाई मैले व्यक्ति स्पारिस गरिरहेको थिएँ जसलाई पनि एउटा सेक्सन पठाइदिनुहोस् एउटा उपसचिव पठाइदिनुहोस् तर आजसम्म म फेल भएँ मन्त्रीजी भन्नुहुन्छ होइन त्यो अय भ खर्दा आयुर्वेदको डाक्टर नचलाएन भने यो अधिकृत रोग भने नियम कानुन चलाउँछ भ्रष्टाचार कसरी बढ्छ भ्रष्टाचार बढाउनलाई जिम्मेवार सङ्घीय मामला मन्त्रालय हो भ्रष्टाचार बढाउनेलाई यो सरकार हो किन कि जब लेखिया छ कि दुई वर्ष कुनै कर्मचारीको सरू आउँदैन भने के सहमतिको आधारमा छ महिनामा सरू आउँछ तिन तिन महिनामा सरू आउँछ चाहे ससचिवको प्रदेशहरूलाई चाहिँ उनीहरू लथालिङ्ग बनाइदिएछ सङ्घीय मामला मन्त्रालयले किनकि प्रदेशमा सचिव पठाउने सङ्घीय मामला मन्त्रालय र सङ्घीय मामला मन्त्रालय नपठाइदियो भने के हुन्छ मुख्य सचिव सचिव त्यस कारणले यो परम्परागत बजट सुरुदेखि हामी एकातिर भन्छौँ कि हामी ऊर्जामा आत्मनिर्भर छौँ तर अहिले पनि भर्खर म आफ्नो निर्वाचन क्षेत्र पुगेर आएँ यही ऊर्जा मन्त्री जुन हुन्छ म आ विनम्रतापूर्वक आग्रह सभामुख मार्फत गर्न चाहन्छु बाह्र घन्टा लोड सेडिङ छ यस्तो गर्मी ब्यालिस त्रिचालिस डिग्री टेम्परेचरमा त्यहाँको मान्छे कसै बा, बाँचिराख्या छ त्यो कहिले चिन्ता हुँदैन काठमाडौँमा काठमाडौँमा त कहिले काहीँ झप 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 गइरहेको हुन्छ इन्डस्ट्रियल करिडर त्यो भइरहेछ तर हामी गुणगान के गर्छौँ हामी त विद्युत निर्यात गरिरहेछौँ जावो तिन हजार मेगावाट बिजुली उत्पादन गरेर निर्यात हुन्छ यो देशको आन्तरिक खपत दस हजारभन्दा बढी मेगावाट छ यदि सही ढङ्गले बिजुलीको सदुपयोग सबैले गर्न थाल्यो भने त्यहाँ त डर छ कि उपयोग गरे कि बाह्र घन्टा लोडसेडिङमा जानुपर्छ त्यस कारणले जहिले पनि एकातिर प्रधानमन्त्री भन्नुहुन्छ कि तिन करोडभन्दा कमको हामी योजना दिन्य सङ्घको योजना त मन्त्रीजी भन्नुहुन्छ होइन हामी एक लाखभन्दा बढीको बढाउँदैन प्रधानमन्त्री ठुलो कि मन्त्री ठुलो यो क्याबिनेट सिस्टममा मैले बुझ्न सकेको छैन मैले पढिरहेको पोलिटिकल साइन्समा त के थियो भने क्याबिनेट सिस्टममा वेस्ट मिनिस्टर सिस्टममा प्रधानमन्त्री अलि अलिरहनु प्रधानमन्त्री यही रस्ताबाट उभिएर भनेको थिएँ कि एक लाख त अर्थ मन्त्रालय भनेको होइन एक लाखको बजेट हुनुपर्छ तिनको प्रधानमन्त्रीको यहाँ अर्थमन्त्री सबभन्दा ठुलो किनकि त्यो किताबमा छ मैले कुनै आरोप लगाउनु खोजेको होइन एक लाख दुई लाख दस लाख पाँच लाख यस्ता कहीँ बजेट हुन्छ दुनियाँको कुनै पनि सङ्घीय देशमा यस्ता हुँदैन हामी पनि दुनियाँको सब्जेक्ट पढेर आएको विद्यार्थी हो त्यस कारणले यो जुन मोनोपोलाइजेसन छ अर्थ मन्त्रालयको कुनै माध्यममा कसैलाई घटाइदिने पाँचजना व्यापारी लबी गऱ्यो कि हामीलाई न्याय भयो एकदम बढाइदिने होइन हजुर यसमा पार्टी खर्च यति आउँछ घटाइदिने यस्ता कहीँ राजनीति हुन्छ देश एकातिर कर करको हिसाबले साउथ एसियामा सबभन्दा बढी कर तिर्ने यहाँको नेपाली हो तर सुविधाको हिसाबले सबभन्दा कम सुविधा लिने है नेपाली हो हरेक साल इन्फ्लेसन हुन्छ मुद्रास्फीति हुन्छ तर कर्मचारीको तलब बढ्दैन तर कर्मचारी भ्रष्टाचार नगर्ने त के गर्ने मन्त्रीजीको मुख हेर्ने प्रधानमन्त्रीजीको मुख हेर्ने उसको घर परिवार चलाउनलाई मिनिमम सब्सिडेन्ट लेभलको स्यालेरी छैन वर्षोदेखि स्यालेरी बढिरहेको छैन मन्त्रीजीको सुविधामा कम हुँदैन उहाँ पढ पराउँभन्दा गाडी कम स्कर्पियो चढ्यो भने उहाँको जात जान्छ नेपालका मन्त्री पछाडिभन्दा कम चढ्छ त्यो त अरू देशको मन्त्री स्कर्पियो चढ्छ मैले इन्डियामा पनि देख्थेँ इन्डिया यहाँभन्दा जहाँ पाँच ट्रिलियनको अनि इकोनोमी पुग्न लागेको छ हाम्रो यहाँ एक ट्रिलियन पनि छैन त्यहाँको मन्त्रीहरू मारुतीको मजदा चढ्छ तर यहाँको मन्त्रीजीहरू प पजेरो परडो सबभन्दा कम भयो भने फोडको फर्च्युनर भन्छ फर्च्युनर चढ्छ त्यसमा कमी हुँदैन खर्च कटौती साधारण खर्च कटौती विकास खर्च कटौती हुन्छ म अर्थमन्त्रीसँग सोध्न चाहन्छु तपाईँको साधारण खर्च पन्ध्र खरब छ जुन दिन वित्तीय सय व्यवस्थापन हुन्छ त्यो पनि साधारण खर्च मानिन्छ जो समा ब्याजको लागिमा तिरिन्छ तपाईँ विकासको लागि एक पैसा रेभेन्यू खर्च नगर्ने रेभेन्यू उठ्छ बाह्र खरब गाउँले भन्नु होला कि हो हामी एकदम विकास गरिरहेछु आज बटल तपाईँको यसपालिको बजट कहीँ पनि मन्दीलाई नेपालमा रिसेसन छ आर्थिक मन्दी छ आर्थिक मन्दीलाई उप चाल्ने कहीँ पनि तपाईँले प्रयास गर्नु भएन जल जति जति बोल्योस् तपाईँले खर्च कटौतीको नाममा कहीँ पनि मन्त्रालयहरूलाई इन्स्ट्रक्सन दिनुभएन प्रदेशहरूलाई कि तपाईँ सातवटा मन्त्रालय संविधानले निर्दिष्ट गरेछ किन बाह्रवटा मन्त्रालय बनाउनु छ किन कार्यकर्ताको भावमण्डालय बनाउनु भएछ त्यस कारणले आर्थिक साधारण खर्चको इन्फ्रास्ट्रक्चर बढाउँदै जाने विकासको इन्फ्रास्ट्रक्चर घटाउँदै जाने विकास कसरी हुन्छ यो देशको विद्यार्थी पलायन हुन्छ यो देशको युवा पलायन हुन्छ यो देशको श्रमिक पलायन हुन्छ पलायनको कारण यहाँको अर्थनीति हो यो अर्थ मन्त्रालय बन्नै सकेन वित्त मन्त्रालय कि दोस्रो कुरा यदि बजेटमा तपाईँ पुल राख्नुहुन्छ फेरि पुलको टेन्डरको लागि तपाईँको स्वीकृति किन चाहियो तपाईँ मालिक